अनि फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ ब्लगमा है मैले लास्ट भिडियोमा भनेको थिए कि आज हामी ले लद्दाख जान्छौ भनेर र आज देखि चाहिँ हाम्रो स्टार्ट भयो जर्नी है र मेरो यता छेउमा सञ्जय दा अलवेज सधैंको अस्ति एप्पल बेचेर एप्पल फोन किन्ने मान्छे एप्पल फोन छ मेरोमा मलाई र पछि हाम्रो यसपालि नयाँ पार्टनर हुनुहुन्छ या प्रकाश दादा नयाँ होइन अस्तिको मात्रै छुटेको र विनोद दादा दिनुदाको सानो मात्रै इन्ट्रोडक्सन थियो पहिलाको भिडियोमा यसपालि चाहिँ अलिक भन्नु पऱ्यो नि त हाम्रो जेन्टलम्यान ग्रुपको सबभन्दा जेन्टलम्यान फेरि अब यो कट भएपछि म बोल्छु नि भाइ भन्नुहुन्छ यो गाडी चाहिँ सञ्जय दादाको आफ्नै हो है र यो जर्नीमा हामी टोटल छौँ पाँचजना यहाँ चाहिँ छ चारजना र एकजना हाम्रो ठुल्दै त्यो सिलगढीमै हुनुहुन्छ त्यहाँदेखि हामी कन्टिन्यू हुनेवाला छौँ पाँचजना र आज डे वानको हाम्रो प्लान चाहिँ के छ भने हामी गएर हल्ट गर्छौँ सिलगढी र भोलि चाहिँ हामी जानेवाला छौँ दिल्ली बिहानको फ्लाइटमा है होइन भाइ सब डिटेल छ नबताउनु थाहा पाउँछ सबले फेरि के गरेको बाँकी खानामा भात खाने पनि भन्यो र त्यो थाहा पाओस् भनेर त र यस्तै छ है हाँस्दै बात मार्दै जाँदैछौँ अहिले चाहिँ हामी रम्फू पुग्न आँट्यौँ भोटे भिर आइपुग्यौँ यहाँनिर हामी लास्ट इयर पनि खाएको थियौँ है लास्ट इयर लास्ट टाइम पनि लास्ट टाइम उता पल्लो यहीँ हो यहाँ भोटे भिरमा खाएको थियौँ भोटे भिर यहाँनिर अब अलिकति नास्ता गरेर ब्रेक गरेर गएको छैन जाने है A few moments later यसरी नै हामी गफ गर्दा गर्दै है मजा गर्दा गर्दै सिलगढी आइपुग्यौँ र फर्स्टमा चाहिँ हामी सिधै जान्छौँ होटेलमा त्यहाँदेखि अलिक फ्रेस भएर अनि एक दुईवटा सपिङहरू गर्नु छ किनभने एकदम हाम्रो एक्सट्रिम जर्नी हुनेवाला छ सानसानो कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ आज फाइनल रेडी गरेर चाहिँ हामी सिलगढी आउँदा आउँदा पानी पऱ्यो है पुरा पानी परिरहेको छ आज सपिङ गर्नु पनि सकिन्छ कि सकिँदैन है प्लेन साइडको पानी फेरि हेभी है कति सेन्टिमिटर छ फिटा जिग त र आज चाहिँ हाम्रो बसाइ चाहिँ यहाँ विरम्बा रेसोर्टमा हुनेवाला छ विरम्बा रेसोर्ट चाहिँ तपाईँको दार्जिलिङ मोडदेखि राइट साइडपट्टि गएर अलिकति अगाडि गएर फेरि राइटमा छ है हेलो सर र म चाहिँ अहिले यहाँ विरम्बा रिसोर्ट आइसकेको छु र मसँग चाहिँ हुनुहुन्छ मिस्टर मनोत्रा सर हु इज द ओनर अफ दिस रिसोर्ट अल्सो सर केही भनिदिनुहोस् न मेरो भ्युवर्सहरूलाई नमस्कार मैं हिन्दीमा बात करूँगा
because Hindi is our Rashtra Bhasa. यहाँ अजय छेत्री साहब आए हैं तो उनको स्वागत करके बड़ा अच्छा लगा. ये अजय साहब उधर में सिक्किम में बड़ा अच्छा काम कर रहे हैं लैंड डिपार्टमेंट में. तो आई विश हिम गुड लक एंड गुड विशेज फॉर फ्यूचर ऑल्सो. और आप लोग हम लोग का विरामा उधर पाक्यों के रास्ते में फ्रॉम रानीपुर मिडवे वहाँ शुरू हुआ है. तो आप लोग को सबको आप लोग आइए. मिस्टर अजय छेत्री सर आपको एडवाइस करेंगे आके उधर. बड़ा अच्छा लगेगा बिकॉज हमारे जो विरामा रिट्रीट है ऑन द न्यू हाईवे जो बाईपास है उसके चारों तरफ में पहाड़ हैं एंड यू गेट अ एक्सेलेंट व्यू एंड एम्बियंस. वहाँ का मौसम भी बड़ा 24 घंटा ही ठीक है खाली बरसात छोड़ के. तो यू आर ऑल मोस्ट वेलकम. थैंक यू अजय सर को हमारा गुड विशेज एंड माई गुड विशेज टू ऑल ऑफ यू ऑल द व्यूअर्स. थैंक यू. थैंक यू. र यहाँनिर मेरो मैले एकजना मेरो रिलेटिभ भाइ पनि भेटेँ है सन्तोष है जो चाहिँ यहाँ विरम्बमा म्यानेजर हो र कुनै दिन आउनुभयो भने चाहिँ भाइले हेल्प गर्नेछ है. मेरो दाजुको चाहिँ च्यानल अहिले फाइनल यो न्युली हो है. अन्त सबैजनाले लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनुहोस् होला नभने भनिदिएको थ्याङ्क यू सो मच है. ल ल भाइ अहिले भेटौँ ल. हाम्रो सानो सपिङ पनि सक्यो है सिलगढीमा. बाहिर यति बेसी पानी परिरहेको छ तर भए हाम्रो इम्पोर्टेन्ट सामानहरू थियो है जानै पर्ने र दुःख सुख सपिङ सक्यौँ है. यहाँ विनोद दादा फोनमा बात मार्नु हुँदैछ घरमा है. सपिङ चाहिँ हामीले यो ज्याकेटहरू है यो बुटहरू गरेको छौँ. यहाँ मेरो छ हो यहाँ प्रकाश दादाहरूको र अहिलेसम्म पनि हामी चारजना मात्रै छौँ र किरण दाजु चाहिँ आउनुहुँदैछ अरे र किरण दाजुलाई पर्खिरहेको छ हामी अनि खाना खाएर चाहिँ रेस्ट गर्ने किनभने भोलि पनि बिहानै जानु छ. वेलकम ब्याक. वेलकम वेलकम टु द अमिन ग्रुप. यस लाइफ ल म पनि है राइटर एउटा ठिक हुन्छ Bye.